माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीजीको अध्यक्षताको आज भएको यो बैठकमा भएका मुख्य मुख्य निर्णयको मजमुनहरू म साथीहरू समक्ष राख्न चाहन्छु। अहिले अब संक्रमणको हामी अवस्था अब क्रमशः यो जोखिमयुक्त हुँदै गएको र संक्रमणको दर पनि बढ्दै गएको परिवेशमा रोक्नै नदिने भन्ने स्ट्राटेजीबाट अब चाहिँ नि परीक्षणमा जोड दिने, बढीभन्दा बढी चेक जाँच गरेर परीक्षण गरेर आइडेन्टिफाई हुँदै उपचारमा लैजाने, पहिचान र उपचार, परीक्षण पहिचान र उपचारमा जाने कुरामा चाहिँ नि प्रभावकारी ढङ्गले अगाडि बढ्ने निर्णय भएको छ। त्यही कुरालाई सबै खटेका टिम र स्वास्थ्यकर्मी र डेडिकेटेड इन्स्टिट्युसनहरूलाई त्यो ढङ्गले सञ्चालन गर्ने कुरा आजको निर्णयमा परेको छ। जहाँसम्म औषधिजन्य सामग्री उपकरणहरू त्यसको आयातको क्रममा निजी क्षेत्रबाट आयात गरिने कुरालाई राज्यको तर्फबाट सहजीकरण गर्ने, स्वास्थ्य मन्त्रालय र मातहतको निकायबाट खरिद गर्ने प्रक्रियालाई निरन्तरता दिने, त्यसलाई कायमै राख्ने, सरकार बिचको जी2जी प्रोसेसबाट ल्याउने कार्य पनि त्यसलाई पनि अगाडि बढाउने र आजै परराष्ट्र मन्त्रालय स्वास्थ्य मन्त्रालय समेतबाट आज चिनको चाहिँ नि सम्बन्धित यी सप्लाई गर्ने निकायसँग पत्राचार भएर आजै अन्तिम टुङ्गो लागेर सामान जी2जी पद्धतिबाट आउने कुराको पनि अलमोस्ट निदो भइसकेको अवस्था छ, अन्तिम बिन्दुमा पुगिसकेको अवस्था छ र आजै नै त्यो फाइनल हुन्छ। तिन चरणको भिडियो कन्फरेन्स भएर हाम्रा आवश्यकता र हाम्रा चाहिँ नि यहाँ चाहिएको विषयहरूको बारेमा र उहाँहरूको जिज्ञासा पनि परराष्ट्र मन्त्रालयको संयोजनमा स्वास्थ्य मन्त्रालयको टिमले बसेर त्यहाँबाट हाम्रो मुलुकका लागि पैठारी गर्ने, यता आयात गर्ने सिलसिलाका औषधि र औषधिजन्य सामग्री र उपकरणको डिस्क्रिप्सन र लागतको बारेमा पनि धेरै चरण छलफल भएर स्पष्ट पारिसकिएको छ। त्यो आज टुङ्गो हुन्छ। आपूर्तिलाई सहज राख्ने र सुरक्षालाई कडी कडाउ गर्ने कुरालाई समन्वयात्मक ढङ्गले लैजाने र त्यसले आवागमनमा खास गरी सामानहरूको ढुवानीमा कतै अवरोध नहुने स्थिति कायम राख्ने र भन्सार नाकामा सहज पनि गराउने, सुरक्षित पनि गराउने दुइटै कुरालाई चाहिँ समन्वयात्मक रूपले अगाडि लैजाने कुरा भनिएको छ। यो राहतको विषय चाहिँ यो वस्तुगत राहत हो, यो नगद राहत होइन र वस्तुगत रूपमा राहत पाउन योग्य भनेर तोकिएका व्यक्तिहरूलाई, निर्धारण गरिएका व्यक्तिहरूलाई राहतै दिने त्यो ढङ्गले जाने कुरा भएको छ। व्यक्तिहरूको अनावश्यक मुभमेन्टलाई कडा निगरानी गर्ने र संक्रमणलाई फैलिन नदिन, लकडाउनलाई प्रभावकारी रूपले कार्यान्वयनमा ल्याउन आम नागरिकमा आह्वान अनुरोध गर्ने कुराका बावजुद अब प्रहरी प्रशासनबाट कडी कडाउका साथ अनावश्यक आवागमन गर्नेलाई संक्रमण रोग ऐन 2020 दफा लगाएर कारवाही पनि गर्ने र थुना समेतको कारवाही गर्ने कुरालाई आजको बैठकमा पुनः त्यसलाई विशेष महत्त्वका साथ कुरा राखिएको छ। अहिलेसम्म 15,800 हिजो बेलुकासम्म टेस्ट सम्पन्न गरिसकिएको छ, कोभिडको टेस्ट, यो ऱ्यापिड र स्वाब टेस्ट दुइटै गरेर। अब यसलाई अझ बढी निजी क्षेत्रका चिकित्सक, स्वास्थ्यकर्मीहरू, डक्टर, नर्स, सिस्टरहरू सबैलाई उपयोग गरेर अब सम्भाव्य यो जोखिमको बढी सम्भाव्य देखिएको स्थानहरूमा परीक्षणलाई प्रभावकारी रूपमा अगाडि बढाउने, सङ्ख्यात्मक उल्लेख्य रूपले अगाडि बढाउने कुरा छ। वीरगन्जको जुन अस्पताल छ त्यसलाई उपक्षेत्रीय अस्पताल नारायणी अञ्चलको, त्यसलाई डेडिकेटेड अस्पतालको रूपमा अगाडि लैजाने कुरा भइ नै सकेका छ र त्यसलाई अब आवश्यक उपकरणहरू अझ थप गर्ने र त्रिभुवन विश्वविद्यालयमा रहेको एउटा पिसिआर मेसिन 2 नम्बर प्रदेशको माग पनि रहेको छ, त्यहाँ बढी जोखिमको अवस्था र आवश्यकतालाई ध्यानमा राखी त्यो प्रक्रियागत रूपमा छिटै नै त्यहाँ पठाइदिने बन्दोबस्त मिलाउने कुरा भएको छ। मुलुकमा अहिले आन्तरिक उडानलाई यही 15 तारिकसम्म स्थगित रहेको अवस्था थियो, त्यसलाई 30 तारिक, यही महिनाको 30 तारिकसम्म अन्तर्राष्ट्रिय उडान र आन्तरिक उडान दुवैलाई चाहिँ नि स्थगित गर्ने, हाललाई रोक्ने कुरा भएको छ र अफगानिस्तानमा रहेका युएन अन्तर्गत काम गरिरहेका नेपाली नागरिकहरू, युनाइटेड नेसनको सङ्गठनभित्र बसेर काम गरेका नेपाली नागरिकहरू
यूएन एजेन्सीबाट नै अनुरोध भई आएको अवस्था छ। त्यसलाई विचार गर्दै उपयुक्त पद्धतिबाट इभ्याकुएट गर्ने विषयमा पनि आजको बैठकले निर्णय गरेको छ। यसमा युएनसँगको हाम्रो समन्वयमा नेपाली नागरिक जो अफगानिस्तानमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई इभ्याकुएट गर्नेतर्फ त्यसमा उपयुक्त उपाय अपनाइनेछ। आजको बैठक हो युएन अर्गनाइजेसनमा काम गर्ने नेपाली स्टाफहरू जो अफगानिस्तानमा हुनुहुन्थ्यो त्यहाँबाट इभ्याकुएट गर्न युएनले नै रिक्वेस्ट गरेको हुनाले त्यसको उपयुक्त पद्धति अपनाएर त्यसलाई गर्ने कुरा भएको छ। आजको बैठकको मुख्य निर्णयहरू यिनै हुन्।